वेलकम ब्याक टु द च्यानल। म चाहिँ खास आज इलामतिर जाने टुर छ। अब सीतामठमा चाहिँ खासमा मैले इलामको बदमतर जाने गाडी चाहिँ 2 बजे भेट्नुपर्ने छ। अब अहिले नै 11 बजिसक्यो, यहाँ 2 घन्टामा पुऱ्याउँछु पुऱ्याउँदैन हेरौँ। गाडी पनि आइरहेको छैन, जाडो धेरै बढ्दैछ धरानमा। सीतामठ डमर जाने चाहिँ रातो गाडी चाहिँ छिटो पुऱ्याउँछ, गाडी नै आएको छैन। गाडीहरू पे रातो गाडी चाहिँ ननस्टप गाडीमा जाने हो। अहिलेसम्म गाडी आएको छैन, आज लेट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हेरौँ अब गाडी आयो भने के जाने भने। यो चाहिँ बर्गाजी आइपुगेको छु म चाहिँ। बर्गाजीमा पनि ओह्रालो हुस्से लागेको छ धरानमा चाहिँ ट्रेन। अहिलेसम्म यस्तो हुस्सेला आएको थिएन, जो यहाँ धरानमा यस्तो हुस्से लाग्यो भने चाहिँ हिँड्छ नि, सिटहरू धेरै पर्ने गर्छ। पहिला 4-5 वर्ष अगाडि चाहिँ पर्थ्यो, आजको मेरो यात्रा चाहिँ बिरतामुट दमक हुँदै इलामसम्मको हो। गाडी चाहिँ भेटिन्छ भेट्दैन टेन्सन भइसक्यो यहाँ। अहिले हामी चाहिँ तररा आइपुगेको। अब तररादेखि चाहिँ टिकरी हुँदै दमक बिरतामुट पुगिन्छ। अब धरानदेखि चाहिँ हामी 11:40 हिँडेको, अब हेरौँ कति बजी पुऱ्याउँछ। 1.5 घन्टामा पुऱ्याउनु पर्ने। धरानदेखि चाहिँ लगभग मलाई लाग्यो भाडा 170 रुपियाँ, ठिकै हो, 170 180 त्यति नै लाग्छ धरान टु बिरतामुटलाई। पूर्वाञ्चलको एकदम सुन्दर नगरी इटरी बजार हो। इटरी बजार पनि एकदम विकास हुँदैछ।
यस्तो जाममा परेर के गर्नु ढिलो भयो। यता मोटको यस्तो गल्लीमा पनि जाम हुने ठुलो बजार भनेकै यही हो नि त। कृष्णबारी बजार आइपुग्यो। यो चाहिँ झापाको कृष्णबारी बजार हो। यसले बित्तावटको देखाउनु पाएन, हतार हतार भयो। बजार चाहिँ यस्तो छ। बित्तावटदेखि चाहिँ गाडी नपाएर अघि हतार भएर बस चाहिँ अलिक छुटिहाल्छ। अगाडि आएको बस त्यो मेरो बस त ट्याक्सीमा आएको बस्ने सिट चाहिँ आज त्यही हालत भयो। लाइफमा नभएको एक्सपिरियन्स चाहिँ मैले आज गरेँ। त्यो मेरो घरान्टु बरमटार इलाम नै पर्छ। त्यसलाई खास चाहिँ इलाम जिल्लामा पर्दा चाहिँ इलाम भनेको मैले। मेरो जोर्नी चाहिँ आजसम्म त्यहाँसम्म हो। म चाहिँ फाइनली आइपुगिसकेँ। बदमटारमा चाहिँ आइपुगिसकेको म। अब मेरो आजको यात्रा चाहिँ यहाँसम्म हो। कानदेखि इटरी झर्दाखेरि चाहिँ खासै उस लागेको थिएन किन हो, तर अचम्म लाग्यो। दमकमा बितामोटमा खासै थिएन। अब मैले बितामोटको चाहिँ देखाउनु पाइनँ हतार भएर। मैले क्यामेराहरू अब एकदम ढिलो पनि भयो मलाई गाडी चढ्नको लागि, गाडी खोज्नको लागि। अब यो खुज्नाबारदेखि ट्याक्सी चढेर आएको। ट्याक्सी पनि अब थाहै थिएन मलाई स्ट्यान्ड लाग्ने कहाँ थियो भनेर। त्यही भएर मैले भ्लगमा चाहिँ देखाउनु पाइनँ। अब त्यही बिचको अलिअलि सर्टहरू छ, मैले बिचबिचमा बाटो खिचेको त्यही मैले देखाइरहेछु। यहाँ चाहिँ धरानमा जस्तै हुस्से लाग्दो रहेछ सबै, किनभने धरान र यो लगभग लगभग सेम सेम ठाउँ नै पर्छ। अनि पुरै गाउँमा चाहिँ हुस्से लागेर लगभग मलाई 4-5-6 घन्टा जति लागेको छ यहाँ आउनुलाई। म यहाँ आएको थिइनँ त। यहाँ मलाई बोजूले पुर्याइदिँदै हुन्छ। खासमा यहाँ बहिनीको घर आएको। थ्याङ्क यू यहाँसम्म भिडियो हेरिदिनु भएकोमा।